नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन पालिका खबर मिडिया हाउसले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। शहरी विकास मन्त्रालयले लगाए उपभोक्ता समितिमाथि अंकुश। निर्णय नमान्ने नगरपालिका संघदेखि जनप्रतिनिधिको चेतावनी। विवाद समाधानतर्फ भने गएन ध्यान। भक्तपुरमा केन्द्रबाट सञ्चालित बालग्रामको अवस्था नै भद्रगोल। आधारभूत पूर्वाधार नै नहुँदा बालबालिका समस्यामा। सुधार गर्न केन्द्रले कुनै चासो नदिएको चाँगुनारायण नगरपालिकाको गुनासो। बाँकेको नरैनापुर गाउँपालिकाद्वारा कृषक लक्षित कार्यक्रम लागू। मासिक 500 रुपैयाँका दरले किसानलाई पेन्सन दिइने। चार वर्षमा उत्कृष्ट काम गरेको बुढा नीलकण्ठ नगरपालिकाको दावी। जनअपेक्षा अनुसार काम नगरेकोमा नगरवासी भने रुष्ट। अनुदान समेत पहुँचवालाले मात्रै पाएको गुनासो। र काँकड भिट्टा नाकालाई लक्षित गर्दै झापाको मेचीनगर नगरपालिकामा धम्माधम होल्डिङ सेन्टर निर्माण हुँदै 22 करोड रुपैयाँमा 1000 क्षमताको सेन्टर बन्ने। पालिका खबर अब विस्तारमा। उपभोक्ता समिति भनेको उल्लेख्य रूपमा काम गर्ने स्थानीय जागरूक समूह हो। यो पक्षपात रहित ढंगबाट सञ्चालित हुनुपर्छ। यसले आफ्नो कामलाई भोग तिर्खा नभनी कार्य सम्पादन गर्दछ र सबैसँग तारतम्य मिलाएर अगाडि बढ्छ भने सरसल्लाह र समन्वयलाई आत्मसात गर्दछ। तोकिएको बजेटको सीमाभित्र रहेर मितव्ययी तरिकाले खर्च व्यवस्थापनमा लाग्छ। कार्यदेश बमोजिम तीव्र गतिमा आफ्नो जिम्मेवारी पूरा गर्नुपर्छ। पछिल्लो समय समितिमा अनियमितता हुने आरोप बढेसँगै शहरी विकास मन्त्रालयले भने समितिलाई तत्काल कुनै पनि सार्वजनिक खरिदका गतिविधि गर्न नदिन पत्र जारी गरेको छ। मन्त्रालयको निर्णयले स्थानीय तहमा असर गरेको भन्दै जनप्रतिनिधिले आपत्ति जनाइरहेको भए पनि मन्त्रालयले विवाद समाधान गर्न भने कुनै चासो देखाएको पाइँदैन। एक रिपोर्ट। केही समय अघि काठमाडौँ महानगरपालिका 19 स्थित कङ्केश्वरी मन्दिर नजिकै काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले पिउन योग्य पानी नआउने भनी प्राविधिक प्रतिवेदन दिएको स्थानमा फिल्टर प्लान्ट निर्माण गर्यो। तर निर्माण स्थलमा स्थानीयवासीलाई जानकारी दिन राखिनुपर्ने सूचना पार्टी समेत थिएन। निर्माण स्थलमा सूचना पार्टी नराखिँदा के बनाउन लागि हो भन्ने स्पष्ट हुन सकेको थिएन भने उपभोक्ता समिति मार्फत 90,000 लिटर क्षमताको पानी ट्याङ्की निर्माण भएको भनिए पनि कसले बनाइरहेको नखुल्दा धेरैले अनियमितताको आशंका गरे। यस्तै आशंका पछिल्लो समय उपभोक्ता समितिका विषयमा बढिरहँदा गत कार्तिक 14 गते मन्त्री स्तरीय निर्णय गर्दै शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले हालका लागि उपभोक्ता समिति मार्फत हुने कुनै पनि सार्वजनिक खरिदका गतिविधि तत्काल रोक्न निर्णय गरिन्। विकास निर्माणका क्रममा उपभोक्ताहरूकै सहभागितामा विकास निर्माण गरिने खर्चमा व्यापक अनियमितता र भ्रष्टाचार बढेको भन्दै समिति मार्फत हुने खरिद प्रक्रियामा रोक लगाउने कदम चालियो। यसको प्रभाव यतिखेर केन्द्र मात्र नभएर स्थानीय तह र पालिका स्तरमा परेको छ भने नगरपालिका संघले त निर्णयको विरोध जनाएको छ। नगरपालिका संघका अध्यक्ष अशोक ब्यान्जुले उपभोक्ता समिति मार्फत हुने कामहरूमा रोक लगाउनु जनपक्षीय निर्णय नभएर निजी व्यवसायीलाई खुसी पार्ने निर्णय भएको बताएका छन्। उसमा चाहिँ हाम्रो आन्तरिक बजेटको लागि त्यो उपभोक्ता समिति गर्ने हुनाले त्यो रामकुमारीको निर्णयले रोक्दैन। त्यसले उहाँहरूले बजेट जुन शहरी विकास मन्त्रालयबाट बजेट विनियोजन गरेका छन् होइन, त्यस्तो कुराहरूमा चाहिँ गर्न खोजेको छ। तर त्यो एकदमै त्यो एकपाखे भयो कि त्यो एउटा
यो कोर रूपमा उपदेखि समितिले काम गर्दा भ्रष्टाचार हुन्छ अनियमितता हुन्छ भने जुन ऊ छ नि त्यो मान्छेको ग्रसित देखियो होइन त्यो चाहिँ राम्रोसँग मोनिटरिङ गरेर निगरानीमा राखेर चाहिँ उपभोक्ता समिति मार्फत पनि गराउने प्रावधान चाहिँ खुल्ला हुनुपर्छ। उपभोक्ता समिति मार्फत हुने कामले राम्रो परिणाम दिएको बताइरहँदा पछिल्लो समय यस्तो कार्यमा स्थानीय तहका जनप्रतिनिधिले व्यापक अनियमितता गरेको गुनासो पनि बढिरहेको छ। तर त्यसो भन्दैमा नियमन गर्नुपर्ने ठाउँमा काम गर्ने रोक लगाउनु जायज नभएको भन्दै जनप्रतिनिधि विरोधमा उत्रिएका छन्। सार्वजनिक खरिद ऐन संशोधन नगरिकन मन्त्री स्तरीय तपाईँको आदेशबाट तपाईँको त्यो उपभोक्ता समिति सम्बन्धी कानुनी व्यवस्था संशोधन हुन्छ जस्तो मलाई लाग्दैन। सबभन्दा अगाडि तपाईँको सार्वजनिक खरिद ऐन तपाईँको संशोधन गर्नु पर्यो, त्यसपछि मात्रै बल्ल तपाईँको छ नि, किनभने ऐन भन्दा त आदेश ठुलो त निर्णय ठुलो त होइन होला, ऐन भन्दा आदेश निर्णय ठुलो त हुँदैन, त्यस कारणले त्यो गर्नु पर्यो। त्यसपछि दोस्रो कुरो चाहिँ उपभोक्ता समितिलाई तपाईँको छ नि एउटा राष्ट्रिय स्तरमै तपाईँको छ नि उपभोक्ता समितिको काम कारबाहीको सन्दर्भमा तपाईँको चाहिँ राम्रोसँग अध्ययन नगरिकन यो हचुवाको भरमा निर्णय दिनु चाहिँ तपाईँको अहिले उपयुक्त हुँदैन। उपभोक्ता मार्फत हुने खरिद प्रक्रियालाई रोक लगाउने मन्त्रालयको निर्णयप्रति निर्माण व्यवसायी भने खुसी छन्। सार्वजनिक खरिदका लाइसेन्सधारी निर्माण व्यवसायीले यसअघि नै समितिको विरोध गर्दै आएका थिए। उपभोक्ता समितिको काम सार्वजनिक ठेक्का, विकास निर्माणको अनुगमन, नियमन गर्ने तथा उपभोग गर्ने भए पनि आफै निर्माण गर्ने भने नभएको निर्माण व्यवसायीको तर्क छ। तर कानुनी रूपमा समितिको व्याख्या गरिरहँदा मन्त्री स्तरीय निर्णय गर्दै रोक लगाउनु भने उचित होइन। उपभोक्ता समितिबारे कानुनमा के छ? सार्वजनिक खरिद नियमावली 2064 मा 1 करोड रुपियाँसम्मको सार्वजनिक खरिद उपभोक्ता समिति मार्फत गर्न सकिने व्यवस्था छ। सार्वजनिक खरिद ऐन 2064 को नियमावली 97 को नियम 14 मा उपभोक्ता समितिको क्षेत्राधिकार तथा कर्तव्यको व्याख्या गरिएको छ। उक्त प्रावधानले सो सम्बन्धी नियम बमोजिम उपभोक्ता समिति वा लाभग्राही समुदायबाट काम गराउँदा सार्वजनिक निकायले देखाएका विषयका सम्बन्धमा अपनाउनु पर्ने कार्यविधि सार्वजनिक खरिद अनुगमन कार्यालयले निर्माण गर्न सकिने व्यवस्था गरेको छ। उपभोक्ता समितिको क्षेत्राधिकार, श्रममूलक कामको निर्माण, उपभोक्ता समिति वा लाभग्राही समुदायको गठनविधि र काम कर्तव्य र अधिकार, काम वा सेवामा मितव्ययिता, गुणस्तरीयता, दिगोपना अभिवृद्धि गर्ने तरिका, आम्दानी खर्चको अभिलेख राख्ने, काम वा सेवाको सुपरिवेक्षण र अनुगमन, निर्माण कार्यको फरफारक र जाँचपास र अन्य आवश्यक कुराहरू। जब कानुनले नै समितिको बारेमा व्याख्या गर्दै क्षेत्राधिकार तोक्छ भने स्थानीय तहले छुट्टै समिति बनाएको जसरी मन्त्री स्तरीय निर्णयबाट रोक लगाउनु उचित निर्णय होइन। समितिमा अनियमितता बढेकै हो भने ऐन संशोधन गरेर समिति खारेज गर्नुपर्नेमा हाल स्थानीय तहमा भइरहेका विकास निर्माणमा नै अवरोध र गतिरोध सिर्जना गर्ने गरी रोक लगाउनुले शङ्काको सुविधा दिएको छ। त्यसैले मन्त्रालयले तत्काल आफ्नो निर्णयमा पुनर्विचार गर्न आवश्यक देखिन्छ। बालगृह अर्थात् बालबालिका बस्ने ठाउँ, संरक्षण कोही नभएका वा बाआमा नभएका बालबालिकालाई हेर्ने व्यवस्था सोही गृह वा केन्द्रले गर्ने गर्दछ। बालबालिकाको हेरचाहको लागि भन्दै सरकारी र गैर सरकारी निकायबाट सहयोग समेत आउने गरिएको छ। कतिपयले सहारा नभएका बालबालिकाको उज्जवल भविष्यको लागि सहयोग समेत गरिँदै आएको छ। तर केही संस्था आफ्नो जिम्मेवारीबाट पन्सिने प्रवृत्तिले बालबालिकाको स्वास्थ्यमा मात्रै नभई चौतर्फी विकासमा समेत नकारात्मक असर परेको छ। भक्तपुरको चाँगुनारायण नगरपालिकामा रहेको परोपकार बालगृहका सरोकारवाला निकाय पनि आफ्नो जिम्मेवारीबाट पन्सिन खोज्दा बालबालिकाको अवस्था भने उस्तै दयनीय छ। भक्तपुरबाट पालिका खबरदाता विपना मुसिखवालको रिपोर्ट। यो दृश्य भक्तपुरको चाँगुनारायण नगरपालिकामा रहेको परोपकार बालगृहको हो। पालिकाको वडा नम्बर 1 दुवाकोटमा रहेको यस बालगृहमा हाल 6 जना मात्रै बालक छन्। तर उनीहरूमा न त शारीरिक विकास नै राम्रोसँग भएको छ, न त सरसफाइ नै। अव्यवस्थित र भद्रगोल अवस्थामा यहाँका बालबालिका बस्न बाध्य छन्। बालगृहको नाममा 3 वटा भौतिक संरचना छन् जसको वरिपरि झार उम्रिएका छन्। हाल बालग्रामका 3 वटा भवन छन्, तर 3 वटै भवनको अवस्था दयनीय छ। कुनै भवन झारले छोपिन थालेका छन्, कतै झ्याल छ खापा छैन, कतै ढोका छ खापा छैन, त शौचालयदेखि भान्साको अवस्था पनि उस्तै दयनीय। केन्द्रबाट सञ्चालित संस्था भएकोले स्थानीय तहबाट पटक पटक सूचना मागसँगै सुधारका लागि अनुरोध गर्दा पनि केही प्रतिफल नआएको पालिकाले जनाएको छ।
अघिल्लो पटक पनि हामीले चाहिँ वार्षिक कार्ययोजना बजेट कार्यक्रमको अवस्था के छ बालबालिकाहरूको विवरणसहित चाहिँ नगरपालिकामा विवरण पठाउन भनेर पत्र लेखेर चाहिँ व्यवस्थापनसँग फोनमा पनि कुराकानी भएको थियो। तत्काल त्यस पछाडि लकडाउन भयो। लकडाउनको अवस्थामा हामीले चाहिँ सम्पर्क गर्दाखेरि ठिक छ अहिले चाहिँ बच्चाहरू विद्यालय जानु परेको अवस्था छैन, घरमा नै छन्, बसिरहेछन् भन्ने कुरा भएर फेरि हामी चाहिँ आजभोलि हिजो अस्ति मात्रै हामी अनुगमन जाँदाखेरि पनि बालगृहको अवस्था सुधार नभएको देखेर हामीले चाहिँ तुरुन्तै अब बालगृह व्यवस्थापनलाई चाहिँ पत्र लेखेर के कस्तो अवस्था भएको हो त्यो अब चाहिँ 7 दिनभित्रमा विवरणसहित उपस्थित हुनु भनेर पत्र लेखेका छौँ। अनि अब त्यस पछाडि पनि सुधार भएन भने हामी बालगृह चाहिँ अब बन्द गर्ने अवस्थातिर लाग्नुपर्छ भन्ने देखिएको छ। 7 दशक अगाडि सञ्चालनमा आएको सो बालग्रामलाई मुलुकभरकै पहिलो बालगृहको रूपमा लिइन्छ। 2004मा स्थापित बालगृह स्थापनाको 1 दशकपछि मात्रै पूर्ण रूपमा सञ्चालनमा आएको हो। 2057तिर बालगृह र वृद्धाश्रम सञ्चालन गर्न भवन निर्माण गरिएको थियो। लामो समयदेखि केन्द्र सञ्चालनमा आए पनि जग्गा विवादका कारण अव्यवस्थित भएको सरोकारवाला निकायको दाबी छ। केन्द्रका सुपरभाइजर मनोहर खनालका अनुसार भवन भएको उक्त जग्गा सरकारले वीर अस्पतालको नाममा हस्तान्तरण गरेको छ। केन्द्रको नाममा जग्गा नरहेकाले 3 वर्ष यता भवन सुधारका लागि कुनै काम भएको छैन। केन्द्रमा रहेका बालबालिका चाँगुनारायण माध्यमिक विद्यालयमा भर्ना गरिएको छ। खानेकुराको राम्रो व्यवस्था गरिएको भने पनि कार्यालय सहयोगीले चाहेको समयमा खाद्यान्न सामग्री नआउने र जस्तो खाद्यान्न आउँछ उस्तै पकाएर खुवाउनु पर्ने बाध्यता छ। यो सुरु भएको भनेको 2004 सालबाट, यो 4 सालबाट सुरु भएको, तर बच्चाहरूको रेगुलर भएको चाहिँ नि 2016-17 सालबाट रेगुलर भएको है। अब यो चाहिँ नि पहिलो सुरु परोपकार केन्द्रीय कार्यालय भीमसेन सुरु भएको होइन। अब अहिले पनि त्यहाँ छ, उहाँ पनि छ, उहाँ छ। त्यसपछि यसले यतापट्टि लिएर आएको 57 सालमा यो एउटा चाहिँ अनाथालय, यहाँ चाहिँ ऊ वृद्धाश्रम अनाथालय भनेर सञ्चालन गर्ने भनेर 57 सालबाट सुरु भयो यहाँ। अब यस्तो हामीसँग हाम्रो जग्गा होइन, हामीले ऊ होइन, हामीलाई अहिले सर भोलि सर यो तलको घर पनि खाली गर्दै भन्छन्, उतापट्टिको घरहरू वीर अस्पतालले आफ्नो नियन्त्रणमा लियो बनाएको परोपकारले। अनि त्यसै कारणले अब यो पहिला अब हामीलाई चाहिँ वीर अस्पतालले एक साइड छुट्याएर भवनहरू निर्माण गरेर प्रक्रिया अगाडि बढाएको खण्डमा यसलाई अगाडि बढ्छ। नगरपालिकाले नै लामो समयदेखि बाल विकास केन्द्र निरीक्षण अनुगमनका रूपमा अव्यवस्थित भएको देख्दै आएको छ। पटक पटकको अनुगमनमा केन्द्रको अवस्था सुधार्न वा केन्द्रलाई अन्यत्र सार्न आग्रह गरे पनि सुनवाई नभएको नगरपालिकाको तर्क छ। गत वर्ष अनुगमन गर्दा अव्यवस्थित र दयनीय अवस्था देखिएकाले नगरपालिकाले केन्द्रलाई पत्र काटेर पठाए पनि हालसम्म लिखित र मौखिक जवाफ नआएको नगरपालिकाको गुनासो छ। खाना नपाउने, लाउन नपाउने अवस्था, चामल दाल केही नभएको अवस्था, खानेकुरो खाजा केही नभएको अवस्था देखियो। हामीले पहिलोचोटि गऱ्यौँ, दोस्रो फोन गऱ्यौँ। पहिलोचोटि हामीले पहिलो वर्ष अनुगमन गर्दा हामीले अनुगमन गरेको भोलिपल्टै सिरक डस्न आयो भनेर त्यहाँको एउटा दिदीले भन्नुभयो, जुन मान्छे सेवा गरेर बस्नुहुने दिदीले, तपाईँहरू आएपछि यसरी सिरक डस्न आयो उहाँहरूलाई, अहिले त अब यस्तो भइसक्यो भनेर भन्नुभयो। हामीलाई दुःख लाग्यो। हामीले अहिले दोस्रोचोटि अनुगमन गऱ्यौँ, 1 हप्ता भयो। हामीले उहाँहरूलाई चिठी काट्न लागेका छौँ। चिठी काटेर उहाँहरूलाई बोलाउँछौँ, बैठक राख्छौँ, कुराकानी गर्छौँ, अनि के गर्ने भन्ने हामी त्यसपछि चाहिँ निचोट निकालेर ती बच्चाहरूको भविष्यको बारेमा हामी सोच बनाइरहेका छौँ र अब गर्छौँ। सहारा नभएकाको लागि सहारा बन्ने केन्द्र नै अरूको सहारा खोज्नुपर्ने अवस्थामा पुग्नु कुनै पनि हालतमा उचित हुँदैन। बालबालिकाको रहनसहन उचित ढङ्गले हुन सक्दैन भने बालग्राम चलाउनुको औचित्य रहँदैन। स्थानीय सरकारले निरन्तर सङ्घीय सरकारलाई यस विषयमा ताकेता गराउन सक्नुपर्छ। यदि त्यसो गर्दा पनि नभएमा हाललाई बन्द गर्नु नै सही हुन्छ, किनभने कसैको भविष्यमाथि खेलवाड गर्ने हक कसैलाई छैन। पालिका खबर बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले कृषि क्षेत्रमा स्थानीय तहले गरेको लगानीको प्रतिफल कस्तो छ भनेर ललितपुरवासीलाई सोधेका छौं। उनीहरूले त कस्तो हो भने यो भागभण्डा पारा हुन्छ नि, त्यो तपाईँको उसलाई 10,000 उसलाई 10,000 उसलाई 10,000 भनेर स्थानीय तहमा तपाईँको अहिले फर्म सञ्चालन गर्ने मान्छे कति नै छ र, औँलामा गर्न सकिन्छ नि। नेपालमा कौशी खेतीमा अनुदान दिएर आत्मनिर्भर हुन्छ,
अनि समस्या त्यस्तो छ नगरपालिकाको। हामीलाई त तपाईँको अब अस्ति मलको सर्टेज हुन्छ, स्थानीय तह भए पनि हामीले पनि त्यति प्रायोरिटी पाउँदैन क्या। कृषिमा लगानी पनि गरिराख्नु भएको, अनि त्यसको प्रतिफल पनि राम्रो यस्तो बुझिरहेको छु र अनि कृषकहरूले पनि सक्रियतापूर्वकै काम गरिराखेको बुझिरहेको छु मैले। अहिलेलाई राम्रो नै भइरहेकै छ। जे होस् यसो बुझ्दाखेरि र उ गर्दाखेरि नराम्रो चाहिँ भन्नु सकिँदैन, राम्रो नै अहिले जे होस् भइरहेको छ भन्नु पर्यो। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। शहरी विकास मन्त्रालयले लगाए उपभोक्ता समितिमाथि अंकुश, निर्णय नमान्ने नगरपालिका संघदेखि जनप्रतिनिधिको चेतावनी, विवाद समाधानतर्फ भने गएन ध्यान। भक्तपुरमा केन्द्रबाट सञ्चालित बालग्रामको अवस्था नै भद्रगोल, आधारभूत पूर्वाधार नै नहुँदा बालबालिका समस्यामा, सुधार गर्न केन्द्रले कुनै चासो नदिएको चाँगुनारायण नगरपालिकाको गुनासो। बाँकेको नरैनापुर गाउँपालिकाद्वारा कृषक लक्षित कार्यक्रम लागू, मासिक 500 रुपैयाँका दरले किसानलाई पेन्सन दिइने। चार वर्षमा उत्कृष्ट काम गरेको बुढा नीलकण्ठ नगरपालिकाको दावी, जनअपेक्षा अनुसार काम नगरेकोमा नगरवासी भने रुष्ट, अनुदान समेत पहुँचवालाले मात्रै पाएको गुनासो। र काँकड भिट्टा नाकालाई लक्षित गर्दै झापाको मेचीनगर नगरपालिकामा धम्माधम होल्डिङ सेन्टर निर्माण हुँदै 22 करोड रुपैयाँमा 1000 क्षमताको सेन्टर बन्ने। अझै पनि तथ्याङ्क र पुस्तकमा नेपालको 80% जनसङ्ख्या कृषिमा निर्भर छ भनेर उल्लेख गरेको पाइन्छ। हुन पनि नेपालको अधिकांशको पेसा नै कृषि हो, तर त्यसबाट भने जस्तो प्रतिफल अहिलेसम्म प्राप्त हुन सकेको छैन। नङ ख्याएर पसिना बगाएर खेती गरे पनि कृषकको आय आर्जन सुध्रिएको छैन। त्यही भएर धेरै कृषक अहिले विदेश पलायन भएका छन्। युवा वर्ग कृषिमा होमिएका छैनन् भने आधुनिक कृषि शैली अपनाएको छैन। यावत अभावका बीच पनि निर्वाहमुखी कृषि भने भइरहेको छ। यसलाई व्यावसायिक बनाउने दायित्व स्थानीय सरकारको काँधमा देखिन्छ। त्यही दायित्व पूरा गर्न भन्दै बाँकेको नरैनापुर गाउँपालिकाले कृषक लक्षित कृषि कार्यक्रम कार्यान्वयनमा ल्याएको छ। बाँकेबाट पालिका खबरदाता लक्ष्मी तिमलसेनाको रिपोर्ट। बाँकेका 8 स्थानीय तह मध्ये नरैनापुर गाउँपालिका सबैभन्दा ग्रामीण पालिकाका रूपमा परिचित छ। यो पालिकाका अधिकांश नागरिक कृषिमा निर्भर छन्। कृषिजन्य उत्पादनको प्रचुर सम्भावना बोकेको पालिकामा पछिल्लो समय कृषि क्षेत्रसहित कृषकको जीवनस्तर उकास्न थुप्रै प्रयास भइरहेका छन्। स्थानीय सरकारले कृषकलाई वार्षिक उत्पादन र कारोबारका आधारमा मासिक 500 रुपैयाँका दरले पेन्सन दिने योजना बनाएको छ, जस अन्तर्गत 1000 जना कृषकलाई पालिकाले मासिक 500 का दरले पेन्सन वितरण गर्नेछ। धान पकेट कार्यक्रम, म किसान, नरैनापुरको सान नारा अन्तर्गत विभिन्न कार्यक्रमका साथै 10 फलफुलका बोट रोप्ने परिवारलाई फलफुलका बिरुवा स्याहार भत्ता स्वरूप मासिक 500 वितरण कार्यक्रम समेत सञ्चालन गर्ने पालिकाले योजना बनाएको छ। कार्यविधि नै बनाएर 3 चरणको छलफल समेत चलाएर अघि बढ्ने पालिकाले तयारी गरेको छ। पालिका आइसकेपछि यहाँको बाटोघाटो सबै चौतर्फी विकास सँगसँगै यहाँका जनताहरूले कृषि पनि अलिकति परम्परागत कृषिलाई छोडेर चाहिँ आधुनिकतिर जानुपर्छ, यसलाई चाहिँ धान गहुँ मकै मात्रै नभइकन यो क्यास क्रपसँग जोड्नुपर्छ भन्ने मानसिकता पक्कै पनि छ होइन। त्यसैलाई अझ हामीले थप बढावा दिनको लागि चाहिँ हामीले यहाँका युवाहरूलाई विशेष गरी कृषि फर्म दर्ता गर्ने कुराहरू भए, कृषकहरूलाई चाहिँ फलाएको चिजहरूलाई चाहिँ बिक्री नभएर समस्या परेर पनि त्यसमा त्यो कामबाट चाहिँ पर नहटोस् भनेर चाहिँ हामीले चाहिँ कृषि बजारको व्यवस्थापन गरिदिएका छौँ। त्यसै गरी हाम्रा यहाँ 6वटा वडामा 6 सहकारीहरू हुनुहुन्छ, कृषि सहकारीसँग र कृषकहरूसँग हामीले बेला बेला अन्तर्क्रिया कार्यक्रम गरेर यहाँहरूले उत्पादन गरेको जति पनि चिज छ तपाईँहरूले चाहिँ खरिद गरेर चाहिँ उचित मूल्यमा बेच्दिने व्यवस्थासम्मका कुराहरू भए जसरी हुन्छ यहाँका कृषक, यहाँका विशेष गरी युवाहरूलाई चाहिँ कृषिमा सम्भावना छ र हामी यसमा लागौँ भन्ने खालको कार्यक्रम ल्याएको चाहिँ छ।
पालिकाले अगुवा कृषकको खोजी गरेर सूचीकरण गर्नुका साथै सिँचाइ सुविधाका लागि 6वटै वडामा डिप बोरिङको समेत व्यवस्था गर्दै आएको छ। हरेक स्थानमा सिँचाइ पुगेसँगै पालिकामा कृषिजन्य उत्पादन अत्यधिक रूपले बढ्ने र कृषि क्षेत्रबाटै पालिकालाई समृद्ध बनाउने उद्देश्य पालिकाको छ। कृषिमै आबद्ध भए पनि स्थानीयले कृषिमा फड्को मार्न नसक्नुको मुख्य समस्या भनेकै सिँचाइ हो। पालिकाले सिँचाइको अभावलाई पूर्ति गर्नका लागि प्रविधिको प्रयोग सिँचाइको अभाव हुन नदिने उद्देश्यले डिप बोरिङ सञ्चालनमा ल्याउने तयारी अन्तिम चरणमा पुर्याएको छ। पालिकाबाट सिँचाइको सुविधा प्राप्त भएर उत्पादनमा वृद्धि हुने स्थानीयको दाबी छ। अब हजुर हाम्रो यहाँ करिब नेपालीमा 250 रुपियाँ घण्टा यिनीहरू इन्जिनवालाले लिन्छन्। अब हामीहरू यो गाउँपालिकाबाट निर्णय भयो भने यहाँको जनता निर्णय गरेपछि हामी जुन उनीहरूले निर्णय गरेपछि हामी यो सिँचाइको लागि जति सहयोग हुन्छ हाम्रो तर्फबाट हामी सहयोग दिनको लागि हामी तयार छौँ। अनि यो गहुँको समयमा एक बोरिङबाट 1 घण्टा 2 कट्ठामा 5 घण्टा लाग्छ, कसैको 4 घण्टा लाग्छ। बोरिङबाट धेरै पानी दियो भने त्यो 4 घण्टा। यहाँ यो डिप बोरिङबाट हाराहारीमा लाग्छ 1 घण्टा जति लाग्छ 2 कट्ठामा। 1 घण्टामा 2 कट्ठा हुन्छ सर। सिँचाइ सुविधा बाहेक पनि पालिकाले कृषि आधुनिकीकरणका लागि कृषकलाई अनुदानमा औजार वितरण र बिना धितो र कम ब्याज दरमा ऋण दिने विषयलाई पनि प्राथमिकतामा राखेको छ। 100 जना स्मार्ट नमुना कृषक उत्पादन गर्ने लक्ष्य राखेको छ, जस अन्तर्गत कृषितर्फ अलि व्यावसायिक तरिकाले बेमौसमी खेती गर्ने 50 जना कृषक, त्यस्तै गरेर पशुपालनतर्फ चाहिँ गाउँपालिका भित्र पशुपालनमा संलग्न सबैभन्दा बढी पशु पन्छीहरू पालन गर्ने कृषकहरूलाई छनौट गरेर तिनीहरूलाई विभिन्न खालको कार्यक्रमहरू उपक्रमहरू दिएर तिनीहरूको माग र आवश्यकताको आधारमा चाहिँ अनुदान नगद वस्तुगत दिएर गाउँपालिकाभित्रका 100 जना किसानहरूलाई चाहिँ व्यवसाय बनाउने र तिनीहरूलाई थप सशक्त र मजबुत बनाउने। चुरेको फेदमा रहेको समथर भूमिमा कृषिको प्रचुर सम्भावना रहेको र बाँकेको अन्न भण्डारको रूपमा आफ्नो परिचय बनाएको नरेनापुरले कृषि क्षेत्रको विकासका लागि गरेका प्रयासमा सङ्घ र प्रदेश सरकारले समेत हातेमालो गर्दै अघि बढ्न सके नरेनापुरले कृषिको क्षेत्रमा अप्रत्याशित फड्को मार्ने थियो। पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको। प्रदेश 1 धनकुटा जिल्लाको धनकुटा नगरपालिका प्राचीन सहर हो। अहिलेको धनकुटा नगरपालिकामा करिब 400 वर्ष पहिलादेखि नै बस्ती बसेको मानिन्छ। राणाकालदेखि नै चर्चित यो सहर पञ्चायतकालमा पूर्वको मुख्य केन्द्र थियो। संघीयता कार्यान्वयनसँगै प्रदेश 1 को राजधानी विराटनगर हुने भएपछि धनकुटा केही ओझेलमा परेको छ। आज हामी पालिका टकमा धनकुटा नगरपालिकाकी उपमेयर शकुन्तला बस्नेतसँग कुराकानी गर्दैछौँ। उपमेयरज्यू नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। नमस्कार, धन्यवाद यहाँलाई। हजुर उपमेयरज्यू, मैले यहाँलाई सुरुवातमै सोध्न चाहे संघीयता कार्यान्वयनसँगै धनकुटा नगरपालिका अलि ओझेलमा परेको हो, बताइदिनुस् न। धनकुटेली जनताको माग थियो। धनकुटा पहिलेको पनि चाहिँ अब पूर्वाञ्चलको राजधानी भएकै कारण धनकुटाका सबै अड्डा अफिसहरू लगियो यहाँबाट, यहाँका जनताहरूको मन दुखाइयो। त्यसैले अब धनकुटा राजधानी हुनुपर्छ भनेर धनकुटेली जनताको लामो समयसम्म माग रह्यो। एक किसिमको आन्दोलन पनि भयो। तर अब धनकुटा हरेक हिसाबले हेर्दाखेरि, भौगोलिक हिसाबले हेर्दा, यहाँको चाहिँ हावापानी वातावरण सबै थोकले हेर्दाखेरि राम्रो ठाउँ हो। हामीले आफ्नो ठाउँ भनेर होइन, तर अब यहाँको संरचनाले राजधानी नै हुन नसक्ने भन्ने खालको ठहर भयो एक किसिमको, होइन। अब राजधानी भइसकेपछि त अहिले विराटनगर नै कतै कतै त साँगुरो भएको हो कि जस्तो देखिन्छ। त्यसैले धनकुटा अलिकति संरचना बनाउने ठाउँ र भौगोलिक स्थिति अलिकति अप्ठ्यारो परेको हुनाले यसलाई राजधानी बनाउन सकिँदैन भन्ने ठहरलाई हामीले पनि स्वीकार्न बाध्य भयौँ। तर अब राजधानी नहुँदैमा
त्यस्तो ओझेलमै परेर यो चाहिँ विकास निर्माणमै टाढा परो भन्न चाहिँ हामी भन्दैनौँ। उपमेयरज्यू, राणाकालदेखि नै पूर्वको चर्चित व्यापारिक केन्द्र धनकुटामा तपाईँ निर्वाचित भएर आएपछि चाहिँ थप परिवर्तन के भए? अब मुलुक संघीयतामा गइसकेपछि स्थानीय निर्वाचन पछाडि हामी निर्वाचित भएर आयौँ। हामीले यहाँ चाहिँ 75% जस्तो नेकपा एमाले नगरपालिकाको कार्यपालिका बनाउन सफल भयौँ र हामीले हाम्रो पार्टीको उद्देश्य अनुसार, घोषणापत्र अनुसार र हामी कार्यकर्ताहरू जनप्रतिनिधिहरूको सोचाइ र हामीले बनाउन खोजेको धनकुटाका लागि हामी भरमग्दुर लाग्यौँ र अब हामीलाई आफ्नो यहाँको स्थानीय स्रोत पनि अलिक कम भएको र हामीलाई महसुस भइरहेछ कि केन्द्र सरकारबाट पनि हामीलाई भरपुर मात्रामा आवश्यकता अनुसारको बजेट हामीले पाएका होइनौँ र पनि जे जति आएको बजेट छ त्यो बजेटलाई हामीले यहाँको शिक्षा, स्वास्थ्य, खानेपानी, बिजुली बत्तीदेखि लिएर बाटाघाटा इत्यादि कुरामा र खेती किसान गर्नेका लागि, किसानहरूका लागि आवश्यकता के छन् त्यसको पहिचान गरेर हामीले कामको सुरुवात गर्यौँ। जस्तो नि उपमेयरज्यू, पूर्व प्रधानमन्त्री स्वर्गीय सूर्यबहादुर थापाको गृहनगर धनकुटामा विकासको जग पनि त्यति बेला बसिसकेको थियो भनिन्छ। अहिले धनकुटालाई कस्तो बनाउने सपना देख्नु भएको छ त? काठमाडौँमा प्रधानमन्त्री भएर मात्रै भएन नि, जनताका, धनकुटा जिल्लाका सारा जनताहरूले चाहिँ पाउने सुख सुविधा, सरकारबाट पाउने विकास निर्माणका कामहरू जनताले पाउनु पर्यो नि। उहाँकै घर जानलाई अहिले हामीले हाम्रो पालिकामा चाहिँ मेयर उपमेयर चुनिएर आइकन उहाँको घर पुग्ने ठाउँ कच्ची रोड बनाउन सफल भएको छ। अहिले एउटा कच्ची गोरेटो पनि सूर्यबहादुर थापाले आफ्नो गाउँमा लानु भएन। थोरै कृषिको कुरा गर्न चाहे मैले उपमेयरज्यू, कृषिको पकेट क्षेत्रका रूपमा पनि रहेको धनकुटा एभोकाडोको राजधानीका रूपमा पनि चिनिन्छ। एभोकाडोको खेती विस्तारका लागि चाहिँ नगरपालिकासँग थप योजना के छन्? हामी आइसकेपछि धनकुटा नगरपालिकामा पहिले धनकुटा नगरपालिकाको फलफुल क्षेत्रमा सुन्तला व्यापक रूपमा नाम चलेको ठाउँ हो यो र सुन्तला उत्पादन भएका क्षेत्रहरूमा अहिले सुन्तलाको बोट मात्रै सुकेको, अब कुनै चाहिँ काँक्रा फर्सीलाई थाङ्ग्रो लाउने जस्तो अवस्था, सुन्तलाका बोटहरू सुकेर थाङ्ग्रा मात्रै बनेका छन् र सुन्तला खेतीको लगभग चाहिँ अब असफल खेती बनेको छ। अनि हामीले यहाँ चाहिँ धेरै वर्ष अघिदेखि ल्याएर सुरुवात गरिएको एभोकाडो खेतीमा चाहिँ थोरै मात्रामा यहाँ उत्पादन हुन्थ्यो, बिक्री हुन्थ्यो। तर हामीले आइसकेपछि यसलाई धनकुटा चाहिँ नगरलाई चाहिँ एसियाकै दोस्रो एभोकाडोको चाहिँ हामीले राजधानी घोषणा गर्यौँ र नेपालमा पहिलो हो यो चाहिँ हामीले एभोकाडो राजधानी घोषणा गरेको र त्यही थोरै मात्रामा रहेको एभोकाडोलाई हामीले आफैले चाहिँ खरिद गरेर वर्षमा 10,000 15,000 बेर्नाहरू बिउ किनेर बेर्ना चाहिँ उत्पादन गरेर नगरपालिकाले आफैले त्यो काम गरेर जनताहरूलाई जहाँ जहाँ एभोकाडो चाहिँ लाग्ने खेती माटोहरू छ त्यो माटो पहिचान गरेर हामीले एभोकाडो खेती सबै किसानहरूको घरमा अहिले उहाँहरूले आफै पनि थप्नुभयो, हामीले पनि दियौँ र कसैकोमा 100 बोट 200 बोट 400 बोटसम्म रोप्नु भएको छ। 2-4 बोट त हरेक किसानको कोठेबारीमा छ। अहिले उत्पादन पनि दिन थालिसकेको छ र सुन्तला खेतीबाट भएको नोक्सानी, आम्दानीको स्रोत जुन ठप्प भएको थियो, आज एभोकाडोले धनकुटामा हरेक वर्ष 25-26 करोडको फल र बिउ बेर्ना बिक्री भइराखेको अवस्था छ। अलिकति फरक प्रश्न गर्न चाहे उपमेयरज्यू, संविधानले उपप्रमुखलाई दिएका अधिकार प्रयोग गर्दा नगर प्रमुखबाट कुनै अवरोध भयो कि भएन? न्यायिक समितिले कसरी विवाद छिनोफानो गर्ने गरेको छ बताइदिनुहोस् न। हजुर, हाम्रो अब हामी चाहिँ अब अर्धन्यायिक सेवाको न्यायाधीशै हामीलाई राज्यले बनायो होइन। अब धनकुटा नगरपालिकाको हकमा भन्नुहुन्छ भने अब यहाँ त वरिपरि अड्डा अदालत, प्रहरी चौकी, सिडिओ कार्यालय, अब सेवा दिने क्षेत्र धेरै भइरहँदा पनि पहुँच नपुग्ने जनताहरूका लागि ती अदालत खालि चाहिँ सुन्नमा मात्रै हुन्थ्यो। जो अन्यायमा परे पनि खर्च वर्ष नभएकै कारण कतिपय विशेष गरेर त महिलाहरू धेरै पीडित भएको पाइन्छ र अब घरमा परिवारमा जति अन्याय अत्याचार भए पनि 2-4 पैसा खर्च च्याप्नै नपाएको कारण धेरै महिलाहरूले या जनताहरूले
पहुँच नभएका जनताहरूले पीडा सहेर बस्नुपर्ने अवस्थालाई यो चाहिँ स्थानीय सरकारले, अहिलेको सङ्घीय सरकारले बनाएको कानुनले, स्थानीय सरकारमा भएको न्याय समितिले हामीले आइसकेपछि 10वटा वडामा हामीले यो न्यायको पहुँचको लागि वडाध्यक्षहरूलाई चाहिँ मेलमिलापका चाहिँ तालिम दिएर के गरेर अब त्यहाँ वडामा चाहिँ मेलमिलाप केन्द्र चाहिँ स्थापना गरिदिएर र हामीले पनि मेलमिलाप यो न्याय समितिले पनि इजालसमा नगएर मेलमिलापको तर्फबाटै जनताहरूलाई 1 पैसा खर्च पनि नलगाइकन उहाँहरूले चाहिँ निवेदन पेश गर्न आउनुभएको छ। उहाँहरूले चाहिँ अहिले लगभग म चाहिँ यहाँ उमेर भएर न्याय समितिमा आइसकेपछि 65-70 को एराउन्डमा मुद्दाहरू आएका छन्। सानातिना झैझगडा वडाबाटै सम्पन्न भएका छन्। वडामै मेलमिलाप गराउने वडाध्यक्ष लगायत मेलमिलापकर्ताको समन्वयमा हामीले त्यहाँ चाहिँ एउटा मेलमिलाप खडा गर्दैका छौँ। हजुर, हस्त उपमेयरज्यू, यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, यहाँहरूले पनि मेरो आफ्ना कुरा राख्ने र जनताको बिचमा यो कुरो पुर्याइदिन पालिका खबरलाई पनि म धन्यवाद दिन चाहन्छु। हवस्, धन्यवाद। अब अट्ने छन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। शहरी विकास मन्त्रालयले लगाए उपभोक्ता समितिमाथि अंकुश। निर्णय नमान्ने नगरपालिका सङ्घदेखि जनप्रतिनिधिको चेतावनी। विवाद समाधानतर्फ भने गएन ध्यान। भक्तपुरमा केन्द्रबाट सञ्चालित बालग्रामको अवस्था नै भद्रगोल। आधारभूत पूर्वाधार नै नहुँदा बालबालिका समस्यामा। सुधार गर्न केन्द्रले कुनै चासो नदिएको चाँगुनारायण नगरपालिकाको गुनासो। बाँकेको नरैनापुर गाउँपालिकाद्वारा कृषक लक्षित कार्यक्रम लागू। मासिक 500 रुपैयाँका दरले किसानलाई पेन्सन दिइने। चार वर्षमा उत्कृष्ट काम गरेको बुढा नीलकण्ठ नगरपालिकाको दावी। जनअपेक्षा अनुसार काम नगरेकोमा नगरवासी भने रोष्ट। अनुदान समेत पहुँचवालाले मात्रै पाएको गुनासो। र काँकड भिट्टा नाकालाई लक्षित गर्दै झापाको मेचीनगर नगरपालिकामा धम्माधम होल्डिङ सेन्टर निर्माण हुँदै। 22 करोड रुपैयाँमा 1000 क्षमताको सेन्टर बन्ने। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो? सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। भक्तपुरको मध्यपुर थिमी नगरपालिका र काठमाडौँ महानगरपालिकाको साझेदारीमा थिमीमा शङ्खधर पार्क निर्माण। नवनिर्मित पार्कको गरियो उद्घाटन। शङ्खधर दिवसको अवसरमा पालिकाले दियो सार्वजनिक बिदा। सर्लाहीको हरिवन नगरपालिकाद्वारा विश्व मधुमेह दिवसको अवसरमा पालिकावासीको निशुल्क स्वास्थ्य परीक्षण। सासापुर स्वास्थ्य चौकीमा सञ्चालन गरिएको थियो शिविर। तनहुको बन्दीपुर गाउँपालिका वडा नम्बर 5 थुम्काबाट पर्यटकीय स्थल आदिमूल जाने सडक निर्माण गरिँदै। सडक निर्माणमा युवाको सक्रियता। लुम्बिनी प्रदेश सरकारले दाङ देउखुरीको राप्ती गाउँपालिकामा सुविधा सम्पन्न अस्पताल बनाउन थाल्यो। स्वास्थ्य चौकी लालमटियालाई स्तर वृद्धि गरी 50 शैय्याको बनाइने। खोटाङको बरापोखरीमा लाग्ने एकादशी मेलाका लागि 2 गाउँपालिकाले दिए सार्वजनिक बिदा। जन्ते ढुङ्गा र बरापोखरी गाउँपालिकाका कार्यालय 28 र 29 कार्तिकमा बन्द हुने। बागलुङको ढोरपाटन नगरपालिकाका प्रमुख देवकुमार नेपालीले निसी खोलाको सनराइज युथ क्लबलाई व्यक्तिगत रूपमा 1,51,000 रुपैयाँ आर्थिक सहयोग गरे। क्लबले खेलकुदका क्षेत्रमा रकम खर्च गर्ने। सप्तरीको राजविराज नगरपालिका 8 नम्बर वडा कार्यालयले नयाँ भवनबाट सेवा दिन थाल्यो। नवनिर्मित भवनको गरियो उद्घाटन।
सङ्खुवा सभाको खाँदबारी नगरपालिकाले दियो हरिबोधनी एकादशीको अवसरमा 28 र 29 कार्तिकमा सार्वजनिक विदा, धार्मिक तथा पर्यटकीय स्थल मनोकामनामा मेला लाग्ने। स्याङ्जाको फेदी खोला गाउँपालिकाले घर घरमा इन्डक्सन चुलो जडान गर्न थाल्यो। निवेदकलाई वडा कार्यालयमा 1030 रुपैयाँ बुझाउन पालिकाको सूचना। भक्तपुरको चाँगुनारायण नगरपालिकाद्वारा हरिबोधन एकादशीको अवसरमा 29 कार्तिकमा सार्वजनिक विदा दिने निर्णय, पालिका र मातहतकारले बन्द हुने। सिन्धुलीको कमलामाई नगरपालिकाले कृषकलाई 50% अनुदानमा मकैको बिउ वितरण गर्ने, बिउ लिन 13 मङ्सिरसम्म कृषि शाखामा निवेदन दिनुपर्ने। चितवनको राप्ती नगरपालिकाद्वारा नगर क्षेत्रमा लामखुट्टेको वासस्थान खोजी गरी लार्वा नष्ट गर्ने अभियान जारी, 30 कार्तिकसम्म अभियान चलाइने। कालीकोटको पलाता गाउँपालिकाले कर्मचारीलाई श्रमदानमा लगाउन थाल्यो। कार्यालय समय बाहेक अन्य समयमा आफ्नो कार्यक्षेत्रमा विकासका काममा सहयोग गर्नुपर्ने। धनुषाको जनकपुरधाम उपमहानगरपालिका वडा नम्बर 20 रुपैठामा हिन्दू र मुस्लिम समुदायबीच विवाद बढेपछि प्रशासनद्वारा निषेधाज्ञा जारी, छठ मनाउने विषयमा भएको थियो विवाद। र मुस्ताङको थासङ गाउँपालिका वडा नम्बर 2 को कोबाङ क्षेत्रमा हिम पहिरो, मानापाती हिमालबाट खसेको पहिरोले लाजिङ र न्याउरीको ढाकियो, भागदौड मचिँदा 7 विद्यार्थी घाइते। करिब 1.5 दशकसम्म स्थानीय स्तरका हरेक सवालमा सरोकार राख्ने र नियमित रूपमा प्रत्यक्ष सम्पर्कमा हुने आफ्ना जनप्रतिनिधि देख्नसम्म नपाउने अवस्था बन्नु आम स्थानीय बासिन्दाको लागि दुःखदायी विषय बनेको थियो। यही अवस्थाले जनताले प्राप्त गर्ने सेवा सुविधा समेत पनि नराम्ररी प्रभावित हुने गरेका थिए, जसबाट कयौं सर्वसाधारणमा त लोकतन्त्रप्रति नै वितृष्णा जाग्ने खतरा आइलाग्ने स्थिति बनेको थियो। तर जब स्थानीय सरकार बन्यो र जनप्रतिनिधि स्थानीय तहसम्म पुगे, तब धेरैले विकासले गति लिने अपेक्षा गरे। जनप्रतिनिधिले पनि आफ्नो कार्यकालको 4.5 वर्ष बितिसक्दा उत्कृष्ट काम गरेको फेहरिस्त सार्वजनिक गरिनहुँदा जनता भने आक्रोशित छन्। काठमाडौँको बुढानीलकण्ठ नगरपालिकाले यस्तै दाबी प्रस्तुत गरिरहेको भए पनि जनता भने उक्त दाबीलाई पत्याउन मानेका छैनन्। पालिका खबरका लागि केशर राउजीको रिपोर्ट। विकास त केही पनि गरेको छैन अहिलेसम्म। बाटो त यो त लुगा टाले दमैले लुगा टाले होइन, यस्तो टालेर हुन्छ कति दिन टिक्छ भन्नुहोस् त। तपाईँको कोट यो टालेर लाएर हुन्छ? अब खनेको बाटोहरू चाहिँ नि बनाएको बाटो भत्काएर पहिला भत्काएर अनि फेरि बनाउनु पर्छै पर्दैन, हाम्रो पैसा मात्रै खर्च गर्ने हो नि। यो आक्रोश हो काठमाडौँको बुढानीलकण्ठ नगरवासीको। उनीहरूको नजरमा 4 वर्षदेखि जनप्रतिनिधिले जनताले महसुस गर्ने गरी कुनै पनि काम गरेका छैनन्। जनताको ससाना आवश्यकता पूरा गर्नेमा भन्दा महत्वाकांक्षी योजना बनाउने र लाखौं खर्च गर्ने परिपाटी मौलाएको उनीहरूको गुनासो छ। हुन त कुनै पनि काम 100% हुन सक्दैन, कुनै पनि योजना सोचे जस्तै दुरुस्तै हुन सक्दैन। अर्थात् यो 4 वर्षमा बुढानीलकण्ठ नगरपालिकाले कामै नगरेको भने होइन, तर अधिकांश काम पूरा हुन नसक्दा भने नागरिक आक्रोशित बनेका हुन्। नगरपालिकाले सडक बनाउँछ तर टिकाउ नहुँदा 6 महिना नपुग्दै भत्किन्छ। विभिन्न आयोजना सुरु गर्छ तर दिगोपन नहुँदा स्थगित हुन जान्छ। नागरिकको सबैभन्दा धेरै आक्रोश पूर्वाधार र सडकलाई लिएर देखिन्छ। दीर्घकालीन भन्दा पनि झारो टार्ने काम मात्र भएको भन्दै नागरिक रुष्ट छन्। अब बाटो बनाउनु पर्ने हो, बनाउँदैन। अब यस्तै गाना गरौँ धुलो धुवामै जनतालाई गरेको छ होइन। दुनियाँ दिवाना लगाएको छ, अब कर बढाएको छ, महँगी बढाएको छ, डिजेलको भाउ फेरि आज पनि बढ्यो। गरेन, जनताले चाहेको काम त गर्दै गरेन। जनताको काम भनिनु गरेन, उनीहरूले चुनावमा खर्च गरेको पैसा मात्रै उठाए। तर नगरपालिका भने नागरिकको आक्रोशलाई मान्न तयार छैन। नगरपालिकाको नजरमा 4 वर्षमा पालिकाले पूर्वाधारको क्षेत्रमा उल्लेख्य प्रगति हासिल गरेको छ। सडक, ढल, खानेपानीको क्षेत्रमा देखिने गरी काम भएको दाबी उसको छ। निरन्तर अनुगमन र खबरदारीपछि समयमा सडक निर्माण गरेकोदेखि सडकमा ट्राफिक जाम र सुरक्षाको हेतु सीसी क्यामेरा जडान गरिएको नगरपालिकाको भनाइ छ। पक्कै पनि घोषणापत्र अनुसार हामी अगाडि बढ्यौँ र 100% नभए पनि यस बुढानीलकण्ठ नगरपालिकामा धेरै कामहरू हामीले गरेका छौँ।
शिक्षा, स्वास्थ्य, खानेपानी, पूर्वाधार हरेक क्षेत्रमा चाहिँ हामीले काम गरेका छौँ। घोषणापत्र अनुसार नै हामी गइरहेका छौँ। तर यदाकदा कुनै अब ठुलो बाटोहरू जो धेरै रकमका बाटाहरू छन्, केन्द्रीय सरकारले ठेक्का लगाएको छ, त्यस्ता बाटाहरू बाहेक भित्री बाटोहरू ढल पानी का कुरा भए बाटो चाहिँ ग्राभलिङ गर्नेदेखि लिएर पिच गर्नेदेखि लिएर ढलान गर्नेदेखि लिएर यी सबै पूर्वाधारका कामहरू हामीले गर्दै आयौँ। यता कृषि क्षेत्रमा पनि पालिकाले काम नगरेको भने होइन, कृषकका लागि अनुदान दिने कार्यक्रम सञ्चालन गरिएका छन्। तर कृषकले भोग्ने ससाना समस्या समाधान गर्न भने पालिकाले कुनै चासो नदिएको गुनासो कृषकको छ। अनुदान पालिकाबाट पाइने गरेको भने पनि पहुँचवालाले मात्रै लिने गरेको गुनासो पनि कृषकबाट सुनिने गरेको छ। यो मेन चाहिँ नगरपालिकाकै काम हो यो खोलो सर होइन। उहाँले यति मापदण्ड चाहिँ हाम्रो खेतमा यति मापदण्ड हाम्रो नगरपालिकाको जग्गा खोलाको जग्गा भन्नुहुन्छ नि सर, त्यो जग्गा चाहिँ अब त्यो खोलो चाहिँ नगरपालिकाले गरिदिनु पर्यो। नगरपालिका प्रश्न राख्दाखेरि उहाँ चाहिँ अब सहरी विकासले गर्ने भन्नुहुन्छ। त्यो खोलो एउटा समस्या हो हाम्रो मेन चाहिँ अहिले यहाँ सर। यहाँ अहिलेसम्म मैले पाएको अनुदान भनेको ज्ञान केन्द्रबाट के अरे पशुपन्छी के अरे उसबाट कृषि आहाबाट ल्याएको छ 35,000 आएको छ हाम्रो 50%मा 45,000 मेरो लगानी 45,000 कृषि हालिदिएको। अनि अहिले हामीलाई सबैभन्दा तनाव लागेको चाहिँ अहिले बोल्नको पशुपन्छीबाट चाहिँ अलिकति घोटाला कार्यक्रम भइरहेछ। उहाँहरूले कस्तै बाल्नु पर्दै भने व्यक्ति हेर्ने धनी व्यक्ति को छ, उहाँलाई 2 बोरादेखि 3 बोरा के दिने, घाँस दिने, मल दिने अथवा के दिने, अब म्याट पनि दिने हो कि के दिने हो। उहाँहरूले कृषिबाट चाहिँ अलिकति पशुबाट चाहिँ अलिकति हामीलाई अपहरण भइरहेछ। सीमित स्रोत साधन र रकममा पनि स्थानीय सरकारले विभिन्न योजना अघि सारेका हुन् भन्ने कुरा कतै लुकेको छैन। तर पनि योजना र कार्यक्रम तय गर्दा आवश्यकता भन्दा पनि औचित्य पुष्टि हुनै नसकिनेमा बढी रकम विनियोजन भएको हो कि भन्ने संशय नागरिक स्तरमा देखिन्छ। 4 वर्षको कार्यकालमा केही त पक्कै भएको छ। सामाजिक सुशासन, स्वास्थ्य क्षेत्रमा परिवर्तन पनि देखिएका छन्। तर के ती जनपेक्षा अनुसार भए त? समय घर्किए पनि जनप्रतिनिधिले यो विषयमा सोच्ने समय आएको छ। गाउँ न सहर छुट्दैनन् कुनै खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ। त्यसअघि विश्राम अघि मूल खबर। सहरी विकास मन्त्रालयले लगाए उपभोक्ता समितिमाथि अंकुश। निर्णय नमान्ने नगरपालिका संघदेखि जनप्रतिनिधिको चेतावनी। विवाद समाधानतर्फ भने गएन ध्यान। भक्तपुरमा केन्द्रबाट सञ्चालित बालग्रामको अवस्था नै भद्रगोल। आधारभूत पूर्वाधार नै नहुँदा बालबालिका समस्यामा। सुधार गर्न केन्द्रले कुनै चासो नदिएको चाँगुनारायण नगरपालिकाको गुनासो। बाँकेको नरैनापुर गाउँपालिकाद्वारा कृषक लक्षित कार्यक्रम लागू। मासिक 500 रुपैयाँका दरले किसानलाई पेन्सन दिइने। चार वर्षमा उत्कृष्ट काम गरेको बुढा नीलकण्ठ नगरपालिकाको दावी। जनअपेक्षा अनुसार काम नगरेकोमा नगरवासी भने रुष्ट। अनुदान समेत पहुँचवालाले मात्रै पाएको गुनासो। र काँकड भिट्टा नाकालाई लक्षित गर्दै झापाको मेचीनगर नगरपालिकामा धम्माधम होल्डिङ सेन्टर निर्माण हुँदै 22 करोड रुपैयाँमा 1000 क्षमताको सेन्टर बन्ने। सरकारले सीमावर्ती भारतीय क्षेत्रबाट भित्रिने नागरिकलाई लक्षित गरी झापामा ठूलो लगानीमा होल्डिङ सेन्टरको निर्माण सुरु गरेको छ। कोरोना भाइरसको बढ्दो संक्रमण र त्यसबाट उत्पन्न जटिल परिस्थितिपछि सरकारले सीमा नाकामा 1000 क्षमताको होल्डिङ सेन्टरको निर्माण थालेको हो। होल्डिङ सेन्टरको अभावमा एक समय भारतबाट आएका संक्रमितहरूलाई रोक्न नसक्दा नेपाल पनि संक्रमितले भरिने अवस्थामा पुग्यो। तर ढिलै भए पनि सरकारले देशभरका 8 नाकामा एउटै शैलीका 8वटा होल्डिङ सेन्टर बनाउने कार्यलाई तीव्रता दिएको छ। झापाबाट पालिका खबरदाता अच्युत सुवेदीको रिपोर्ट।
झापाको मेचीनगर नगरपालिका 14 दुवागढी स्थित हडिया खोला नजिकैको खाली जमिनमा 1000 क्षमताको होल्डिङ सेन्टर निर्माण सुरु भएको छ। कोरोना भाइरसको संक्रमण रोकथाम तथा नियन्त्रणका लागि सरकारले पूर्वी नाका काँकडभिट्टाबाट नेपाल प्रवेश गर्ने नागरिकका लागि यो होल्डिङ सेन्टर निर्माण सुरु गरेको हो। करिब 22 करोड रुपियाँ लागतमा होल्डिङ सेन्टर बनाउने जिम्मा हनुमान कन्स्ट्रक्सन काठमाडौँले पाएको छ। दुवागढीमा बन्ने होल्डिङ सेन्टरमा फेब्रिकेटेड प्रविधि युक्त भवन बन्नेछ। सेनाको रोहबरमा बन्ने होल्डिङ सेन्टरमा 22 वटा भवन, 22 वटा शौचालय र 15 वटा किचन निर्माण हुनेछ। अहिले यसको 60% काम सम्पन्न भइसकेको छ। अहिले हाम्रो चाहिँ 60% काम सकिसकेको छ र काम तीव्र गतिमा भइरहेको छ र यहाँ चाहिँ हाम्रो 22 वटा बिल्डिङहरू बन्छ र 15 वटा किचन र 22 वटा टोयलेट बन्छ। जग्गाको कारणले अन्य विविध कारणले गर्दा काम सुरु हुन केही समय लाग्यो। त्यही पनि असार 22 गतेबाट चाहिँ हाम्रो काम सुरु भयो र काम चाहिँ द्रुत गतिमा भइरहेको छ। सुरुमा होल्डिङ सेन्टर निर्माणका लागि मेचीनगर नगरपालिका 7 स्थित नयाँ बस पार्क क्षेत्रमा जग्गा उपलब्ध गराउने निर्णय भएको थियो। बस पार्कमा जग्गा अपुग हुने देखिएकोले अर्को स्थानको खोजी गर्ने क्रममा दुवागढीको जमिन फेला परेको हो। मेचीनगर नगरपालिकाको नाममा रहेको उक्त जमिन उपयुक्त देखिएको तथा मेचीनगर 14 को सर्वपक्षीय भेलाले समेत जमिन सरकारले बनाउन लागेको होल्डिङ सेन्टरका लागि उपलब्ध गराउने निर्णय गरेर अहिले निर्माण सुरु गरेको हो। जिल्ला प्रशासन कार्यालयले जग्गा खोज्ने सिलसिलामा खोज्दै लाँदा मेची नगरपालिका आउनु खोज्यो र मेची नगरपालिकाले यतिको सरेक मिलेको जमिन नभेटेकै कारणले 14 नम्बरमा आइपुग्यो र 14 नम्बरकै वार्डवासीहरूमा चाहिँ सरसल्लाह गरेर हामी बस्यौँ। बसेर हाम्रो प्रमुख उपप्रमुख लगायत सेनाका प्रमुखहरू, जिल्ला प्रशासनका, रेड क्रसका के त्योसँग सम्बन्धित सबै पक्ष लागेर चाहिँ यहाँ अहिले बन्दैछ। यो पूर्वकै एउटा सुनेको चाहिँ 22 करोड रुपियाँ योजना सुनेको। अब त्यो बिचमा काम गर्दै लाँदा कति थपघट हुनेछन्। यसका 22 वटा घर र 1000 मान्छे यहाँनिर आँट्ने, सुत्न बस्न खान समेत गरेर चाहिँ आँट्ने भन्ने यसको प्रारूप छ। पहिलो लहरमा सेनाले आफै होल्डिङ सेन्टर निर्माण गरेको थियो, तर यसपटक सरकारले झापासहित तराईका 8 वटा नाकामा सुविधायुक्त होल्डिङ सेन्टर निर्माण गर्न लागेको हो। होल्डिङ सेन्टरको सुरक्षाको जिम्मा कसलाई दिने हो भन्ने अहिले नै निर्देशिका भने बन्न बाँकी छ। काकडभिट्टा नाकादेखि होल्डिङ सेन्टरको दूरी करिब 12 किलोमिटर छ। सरकारले सीमा नाका खुलाएपछि काकडभिट्टाबाट नेपाल प्रवेश गर्ने नागरिकलाई सोझै होल्डिङ सेन्टरमा ल्याउने र त्यहाँ उनीहरूको स्वास्थ्य परीक्षण गरेर मात्र सम्बन्धित जिल्ला वा गन्तव्यतर्फ पठाउनेछ। खुला सिमानाका कारण देशभर कोरोना संक्रमण फैलिएकोले सीमामै कोरोना भाइरस रोकथाम तथा नियन्त्रण गर्ने सरकारको योजना छ। पालिका खबर बुलेटिनको अन्त्यतिर छौं। मूल खबर पुनः एकपटक। शहरी विकास मन्त्रालयले लगाए उपभोक्ता समितिमाथि अंकुश। निर्णय नमान्ने नगरपालिका संघदेखि जनप्रतिनिधिको चेतावनी। विवाद समाधानतर्फ भने गएन ध्यान। भक्तपुरमा केन्द्रबाट सञ्चालित बालग्रामको अवस्था नै भद्रगोल। आधारभूत पूर्वाधार नै नहुँदा बालबालिका समस्यामा। सुधार गर्न केन्द्रले कुनै चासो नदिएको चाँगुनारायण नगरपालिकाको गुनासो। बाँकेको नरैनापुर गाउँपालिकाद्वारा कृषक लक्षित कार्यक्रम लागू। मासिक 500 रुपैयाँका दरले किसानलाई पेन्सन दिइने। चार वर्षमा उत्कृष्ट काम गरेको बुढा नीलकण्ठ नगरपालिकाको दावी। जनअपेक्षा अनुसार काम नगरेकोमा नगरवासी भने रुष्ट। अनुदान समेत पहुँचवालाले मात्रै पाएको गुनासो। र काकडभिट्टा नाकालाई लक्षित गर्दै झापाको मेचीनगर नगरपालिकामा धम्माधम होल्डिङ सेन्टर निर्माण हुँदै 22 करोड रुपैयाँमा 1000 क्षमताको सेन्टर बन्ने। हवस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ।
साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।